पछिल्लो समय धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध आक्रमक शैलीमा देखिएका छन् दिनहुँ सामाजिक सञ्जालमा पचासौँ पोस्ट गरिराख्ने हर्क साम्पाङले हरेक जसो स्टाटसमा रवि लामिछानेको नाम जोडेकै हुन्छन् रवि लामिछाने गृहमन्त्री हुनुभन्दा अगाडिदेखि नै रवि विरुद्ध स्टाटस लेख्दै चर्चामा आएका हर्क साम्पाङले पछिल्लो समय झन् रवि लामिछाने विरुद्ध आक्रमक शैलीमा उत्रिएका छन् हरेक जसो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रवि लामेछाने बालेन शाह र हर्क साम्पाङ एक भएर अगाडि बढ्न सुझाव पनि हर्क साम्पाङले भने रवि लामेछाने लक्षित स्टाटस लेख्न छोडेका छैनन् हिजो मात्र पनि उनले रवि लामे बारेमा चारवटा स्टाटस लेखिसकेका छन् उनले लेखेका छन् प्रहरी कमजोर हुनु नहुनु गृहमन्त्रीको भरमा पर्दछ अहिले गृहमन्त्री रवि लामेछाने हुन् यो कुरा धरानको सरिन तामाङलाई कसैले सम्झाइदिए हुन्थ्यो प्रहरी कमजोर भएको महसुस म स्वामीलाई भएको छ त्यस्तै अर्को स्ट्याटसमा उनले लेखेका छन् रवि लामिछाने छाने गृहमन्त्री हुँदा खोला भत्काएर बेची खान पाऊँ भन्ने मागका साथ आन्दोलन प्रहरी हेरिरहने दर्शक चोर नपाऊ भनेर चोरहरूको पनि आन्दोलन सुरु नहोला एक दिन तर दाल गल्दैन है भन्दै उनले यसमा पनि रवि लामिछानेको नाम जोडेका छन् त्यस्तै हर्क साम्पाङले हिजो मात्र लेखेका छन् रवि लामी छानेजी गृहमन्त्री भएपछि नयाँ खालको आन्दोलन सुरु खोला भत्काउँदै बेची खान पाऊ भन्ने मागका साथ धरान उपमहानगरपालिका घेराउ भन्दै उनले हास्यास्पद शैलीमा एक स्टाटस लेखेका थिए यति मात्र नभएर हर्क साम्पाङले सामाजिक सञ्जालमा रवि लामी छानेलाई सहकारी ठगको संज्ञा दिँदै पोस्ट पनि गरिसकेका छन् यता सामाजिक सञ्जाल प्रयोगकर्ता होला भने यता सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भने हर्क साम्पाङलाई समिमित भएर रवि लामी छाने बालेन शाहसँग सहकार्य गर्न पटक पटक आवाज उठाइरहेका छन्